मिलिरहेको छैन। सबैजना भनौँ न अब मैले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हरेक विभिन्न मन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यू सबैसँग भेटेर कुरा गर्दा सबैजनाले ल के गर्नुपर्छ है भनेर मिटिङ भयो, बस्यो, कुरा गऱ्यौँ भनौँ न आइसिसीको मान्छेसँग, एसिसीको मान्छेसँग, क्यानको पदाधिकारीहरूसँग। तर कार्यान्वयन नहुँदा अहिले पनि हामी जिरोमै छौँ हुन्छ नि। अहिलेसम्म अब यत्रो वर्ष भइसक्यो। अहिले अब क्रिकेटको चासो भनौँ न लगभग अब 3-4 वर्षदेखि भयो राष्ट्रिय क्रिकेट टिमले राम्रो गर्दै आएको, सबैको चासो बढेको छ भनौँ न। एकदम अप्रत्याशित रूपले अब भनौँ न सबैजनाले क्रिकेटलाई मन पराउन थाल्नु भएको छ। त्यसको लागि त अब भनौँ न हामी विश्वकपमा पनि पुग्यौँ होइन, त्यो पनि एउटा ठुलो भनौँ न एउटा भूमिका। विश्वकपमा पुगिसकेपछि मलाई लाग्छ पुरा देशले नै एउटा आँखा खुलेको छ कि नेपालले पनि भनौँ न अन्तर्राष्ट्रिय स्तरमा कुनै खेलमा राम्रो गर्न सक्छ भनेर। तर अब फेरि घुमफिरेर कुरा जिम्मेवारीकै आउँछ। अब यहाँ जिम्मेवारी पुरा गर्ने कसैले पनि जिम्मेवारी पुरा गरेर भाषण जस्तो लाग्छ हामी खेलाडीहरूलाई चाहिँ, चाहे त्यो माथिल्लो तहदेखि तल्लो तहसम्म। अब हामी खेलाडीहरू भनौँ न अब इनअवे हामी दुश्मन जस्तो भइसक्यो भनौँ न। पदाधिकारीको पनि भनौँ न अब सायद सचिव लगायत भनौँ न खेलकुद परिषदको पनि मन्त्रालयको पनि सबैले हामीले कसरी हेर्नुहुन्छ भने यिनीहरूले आज आवाज निकालिरहेको छन्। किन भन्दा अब मलाई नै कहिले मलाई माओवादीको, कहिले कङ्ग्रेसको, कहिले एमालेको भन्ने आरोपहरू आइरहेको छ भनौँ न। अब सबैले के सोच्नुहुन्छ नि म कोही पार्टीमा लागेर या कसैसँग लागेर भनौँ मैले भोइस ओपन गरेर, र मेरो भोइस भनेको सम्पूर्ण खेलाडीहरूको भोइस हो। हामी सबैजना खेलाडीहरू बसेर हाम्रो चासो भनेको नेपाल क्रिकेटको विकास होस्। र क्रिकेटको हिस्ट्री हेर्नु भने अहिलेसम्म क्रिकेटको व्यवस्थापन जुन छ ढङ्गमय रूपले अहिलेसम्म बढेकै छैन, चाहे त्यो पहिला आउँछ अहिलेसम्म। अब पहिला क्रिकेट कसरी चलाएको थियो भन्दा अब घर परिवार चलाएको थियो। अहिले आएर अब राष्ट्रको चासो हुँदाखेरि त्यो घर परिवार चलाउने तरिकाले त राष्ट्र चल्दैन। यसमा विभिन्न भनौँ न अब जिम्मेवारीको कुरा आउँछ, अब गर्नुपर्ने क्षमताको कुरा आउँछ। सबभन्दा कुरा त क्षमताको भनौँ न। अब गाडी चलाउनेलाई प्लेन चला भन्ने त हुँदैन होइन। यहाँ त त्यस्तो अवस्थिति छ भने अब गाडी पनि चलाउन आउने तर म प्लेन हाल्छु भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि अब सोचमा चाहिँ एउटा सोच ठुलो छ तर कार्य गर्न सक्ने क्षमता चाहिँ कसैसँग नै छैन। अब क्रिकेटमा धेरै टेक्निकल कुराहरू हुन्छ, ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर ग्राउन्डको अब खेलाडीहरूलाई म्यानेज गर्ने कुराहरू। इन्भाइरोमेन्ट क्रिएट भइसक्यो अहिले देशभर, सम्पूर्ण देशमा नै मान्छेहरूमा एउटा क्रिकेटको माहौल बनिसक्यो। अब भनौँ न अब बुढादेखि बच्चादेखि लिएर सबैजनामा क्रिकेट के भइरहेको छ, नेपाल टिमले हारेर जित्यो भन्ने चासो भएको स्थितिमा अब भनौँ न विकास समितिको तर्फबाट अब के कस्तो हुनसक्ने भनौँ न एउटा अब सुविधाहरू फेसिलिटीहरू त्यो आफ्नो ठाउँमा छ। तर पनि कुरा फेरि म्यानेजमेन्टकै आउँछ। अब विकास समितिले यो गर भन्नुहुन्छ, मन्त्रालयले यो गर्नु भन्छ, सदस्य सचिवले यो गर्नु भन्नुहुन्छ, मन्त्रीजीले यो भन्नुहुन्छ। तर गर्ने त फेरि क्यानबाटै हो। र गभर्मेन्टसँग यति समय पनि छैन कि क्रिकेटमा मात्र कन्सन्ट्रेट गर्नको लागि। अनि देशको स्थिति हेर्दाखेरि देशमा धेरै ठुलो समस्याहरू छन् होइन। अब क्रिकेट मात्र फोकस गर्ने हो भने त त्यो कुनै भनौँ उचित पनि देखिँदैन। त्यसले गर्दा गर्नुपर्ने एसोसिएसनले नै हो। अब एसोसिएसन भनेको हामी आफै पनि हो, क्यान भनेकै हामी हो, खेलाडीहरू पनि क्यानै हो नि। त्यसले गर्दाखेरि अब हामी जहिले पनि क्यान ठिक छैन, क्यान यो छैन भन्दैन हामी खास आफैले गाली गरिरहेको स्थिति हो होइन। त्यसले गर्दाखेरि अब भविष्यमा अगाडि भनौँ न एउटा क्रिकेट खेललाई विकास गर्नको लागि एउटा व्यवस्थित ढङ्गमा अगाडि बढ्ने हो भने चाहिँ अब कुरा जिम्मेवारीको हो। जो आफ्नो ठाउँमा जिम्मेवारी लिनु पर्यो र अकाउन्टेबिलिटी भनौँ न। अब गभर्मेन्टले पैसा दियो 20 करोड, त्यो पैसा कहाँ गयो त भनौँ न। हो काम भयो, के काम भयो त एज अ खेलाडी भनौँ न। अब मैले त अहिलेसम्म 1% भनौँ न पनि कहीँ विकासको हुन्छ नि एउटा केही पाटो दिएको छैन। जुन ग्राउन्ड 15 वर्ष अगाडि त्यति हरियो थियो अहिले खेत जस्तो भइसक्यो। त्यही किर्तिपुरको मैदान, त्यही एउटा ग्राउन्ड हो। मूलपानी कहिले बन्ने हामी खेलाडीलाई त आशै मारिसक्यो भनौँ न। मूलपानी बन्ला नबन्ला होइन। अब हुँदा अब अहिले हामी नेपाल क्रिकेटको सबभन्दा माथिल्लो स्तरमा छौँ र नेपाल क्रिकेटले पाएको यो सबभन्दा माथिल्लो स्तर र योबाट हाम्रो लागि एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा एकदम स्थापित क्रिकेटिङ राष्ट्र हुनको लागि जस्तो इन्डिया, पाकिस्तान, श्रीलङ्का छ। अब चाहिँ यो ढोका खुलेको छ हामी सबैको लागि। फ्यान्सहरू छन् हामीसँग, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको भनौँ न सपोर्ट छ, एसिसीको, आइसिसीको, यहाँको लोकल कर्पोरेट स्पोन्सर्सदेखि लिएर सबैजनासँग। अब हामीलाई आएर भन्नुहुन्छ कि हामीहरू क्रिकेटमाथि पैसा लगानी गर्न चाहन्छौँ, तर लगानी कसरी गर्ने, खेलाडीमाथि लगानी गर्न चाहिँ मिल्दैन। कुरा म्यानेजमेन्टमा हो। त्यो म्यानेजमेन्ट गर्नुपर्ने पक्ष भनेको क्रिकेट एसोसिएसन अफ नेपालै हो। त्यसले गर्दाखेरि अब क्रिकेट एसोसिएसन नेपालमा अब को हुनुपर्ने को नहुनुपर्ने भन्दा पनि यस्तो मान्छेहरू या भागै मान्छेहरू पनि जिम्मेवारी लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराहरू गर्न सकिन्छ होइन। अब टियुको कुरा गर्ने अब अहिलेको हामीलाई इमिडिएट चाहिने भन्ने कुरा जस्तो टियु ग्राउन्ड छ र यहाँ अब पैसा खर्च गर्ने त कहाँ गर्ने त्यो टेक्निकल थाहा नै छैन कि अब कुन ठाउँमा कति खर्च गर्दाखेरि कति के लाग्छ भनेर। अब किर्तिपुर ग्राउन्डमा मलाई लाग्छ त्यो 4-5 करोड यदि हामी खर्च गर्ने हो भने अहिले हामी अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड मलाई लाग्छ 3 महिनामा रेडी पार्न सक्छौँ अहिले नै। त्यो भन्नु धेरै टाइम अब मूलपानीको समय लाग्ला त्यो आफ्नो ठाउँमा छ। तर पनि अब टियु ग्राउन्ड पनि अब हुन त अब टियुको अन्डरमा छ, तर यदि त्यो ग्राउन्ड पनि यदि क्यानको अन्डर हुन पायो भने कस्तो हुन्छ, क्यानलाई पनि सजिलो हुन्छ। त्यो अब जहिले पनि त्यहाँ पनि विभिन्न विवादहरू हुन्छ। कहिलेकाहीँ अब टियुले नै आफूले तालाबन्दी गरिदिएको एउटा परिस्थिति छ भनौँ न। अब 3 वर्ष कि 4 वर्ष भइसकेको छ टियुले पनि एउटा त्यो त लिजमा लिएको ग्राउन्ड हो।
त्रिभुवन युनिभर्सिटीलाई पनि भाडा तिरेको हुँदाखेरि उनीहरूले पनि भनौँ न उनीहरूले चाहिँ खालि हामी खेलाडीहरूको लागि प्र्याक्टिस गर्नुपर्छ भनेर मात्र उनीहरूले बन्द गरेको छैन। उनीहरूले मलाई फोन गर्छ नि हामीहरू यो अहिले कहिले तालाबन्दी गरिदिन्छौँ। हजुर हजुर 3-4 वर्ष भइसक्यो। उनीहरूले खालि तिमीहरू प्र्याक्टिस गर्नुपर्छ भनेर मात्र हो नि हामीले तालाबन्दी नगरेको, नत्र नि हामी पहिल्यै बन्द गरिदिन्छौँ भन्ने स्थिति छ। हजुर अब यहाँ कुरा गरेर अब प्रब्लम्सहरूको मात्र कुरा गर्ने हो भने हजारौँ छन् र हजारौँ प्रब्लम यस्तो छन् जुन भएको र भन्ने त्यो मुखले भनेर या भनौँ न एउटा सोचे भएको भनेको होइन कि जुन प्रब्लम छ त्यो भएकै प्रब्लमहरू छन् र हामी कुरा गर्छौँ विकासको, बजेटको, ग्राउन्ड बनाउने, अब गभर्मेन्टले भनौँ न 20 करोड दिने, 5 करोड दिने, जति करोड दिने, तर त्यो व्यवस्थापन कसले गर्ने त? गर्ने त क्रिकेट एसोसिएसन नेपालले नै हो, खेलकुद परिषदको निगरानीमा, मन्त्रालयको निगरानीमा, भनौँ न या राष्ट्रकै निगरानीमा। त्यसले गर्दाखेरि अब कुरा जिम्मेवारीको हो। आफ्नो पोस्टमा यदि बसेर सबैजना जिम्मेवारी पुरा गरिदिने हो भने मलाई लाग्दैन कि त्यति गाह्रो छ। जिम्मेवारी पुरा गरिसकेपछि यदि त्यसको मोनिटरिङ पनि हुनुपर्ने एकदमै जरुरी छ र एउटा अब चाहिँ अगाडि बढ्नको लागि चाहिँ टाइम फ्रेम दिनु पऱ्यो हजुरको। जस्तो भनौँ न ग्राउन्ड बनाउन 3 महिना छ नि त्यो 3 महिनामा यो कम्प्लिट गर्नु पऱ्यो, त्यो अनुसारको फिडब्याक लिनु पऱ्यो। ग्राउन्ड बनाउन बजेट पास हुन्छ, कार्यान्वयनमा अब भनौँ न अब हुँदै हुँदैन। अब मलाई लाग्छ अब देशकै भनौँ न संरचनै त्यस्तो हो कि या राष्ट्रको संरचनै त्यस्तो भएर पनि हो कि भन्ने कहिलेकाहीँ अब हामी खेलाडीलाई चाहिँ के लाग्छ नि अब त हाम्रो अब डिभिजन 1 मा छौँ अहिले हामी। हाम्रो काम भनेको भनौँ न अब जिउज्यान लगाएर सबैजना खेलिरहेको छौँ, कमिटेड भएर खेलिरहेको छौँ। अब लगभग आउने 2, 3.5 वर्षसम्म त हामी निरन्तर रूपमा क्रिएट गर्छौँ। भोलि गएर अब नेपालै भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा खेल्न सक्ने ठाउँ बनेन भने पनि अब जस्तो अफगानिस्तान दुबईमा आफ्नो होम म्याच खेल्छ भने अब हामीले आफ्नो पूर्वाधार भनौँ न समयमा ठिक पार्न सक्दैन, सायद हामी अरू कुनै ठाउँमा गएर खेल्छौँ होला। त्यसले गर्दा अब समय छ हामीसँग अहिले पनि। अब आउने 3 महिना 4 महिनामा यदि लागेर काम गर्ने हो भने मूलपानीले आफ्नो ठाउँमा छ, किर्तिपुरले अलिकति पैसा लगानी गरेर त्यहाँ बनाउने हो भने त्यति गाह्रो छैन। र अरू कुराहरू भनेको अब धेरै कुराहरू छन्। अब जिम्मेवारी हो क्याम्पको सबैजना मिलेर, परिषद मिलेर, मन्त्रालय मिलेर अगाडि बढ्ने हो भने त्यति गाह्रो समस्या चाहिँ छैन। तर कुरा अब टेक्निकल हो। अब टेक्निकल एस्पेक्टमा चाहिँ त्यो क्षमता हुनु पऱ्यो, त्यो खालको एउटा भिजन र आइडियालाई चाहिँ भनौँ न एउटा कार्यान्वयन गर्नको लागि। थ्याङ्क यू। धन्यवाद। अब